आज को यह नया भिडियो में फिर भी सबजा धीरे धीरे स्वागत है। तब म इस चैनल में विभिन्न तैयार को ब्रिटिश आर्मी तेगरी सिंगापुर पुलिस फोर्स तेगरी इंडियन आर्मी नेपाल आर्मी पुलिस को विषय में भिडियो बनाकर हालने गु कि क्राइटेरिया रहेक हो कसरी तैयार भिड़न पाँन कहीं खुली रहने जानकारी मई रखा अगि तैयार मैं ब्रिटिश आर्मी तेगरी सिंगापुर पुलिस फोर्स को मेडिकल को सेक्शन को विषय में बताते आईकु कि तैयार मेडिकल में चेकअप होने कुरा के क्राइटेरिया हो आँखासँग संबंधित रहकर कानसँग संबंधित रहकर त्यसैगरी मैं स्कार्स को विषय में विविध भिडियो बनाएको छु। यदि हेर्नु भएको छैन भने यो च्यानल भित्र गएर हेर्नु होला। र आज को दिन में मैं तपाईहरुलाई बाकी रहेको तपाईहरुको जस्तै मेडिकल में बाकी कुरा के हुन्छ तपाईहरुले पर्फर्म गर्नुपर्छ भन्ने कुरा म बताउन गइरहेको छु। तपाईहरुको के चेक गरिन्छ कस्तो कस्तो हुनुपर्छ भन्ने कुरा आज भी म केही थप कुराहरु जानकारी दिन गइरहेको छु। त्यसैले गर्दाखेरि यदि तपाईहरु पनि सिंगापुर पुलिस फोर्स त्यसैगरी ब्रिटिश आर्मी में जोइन हुन इन्ट्रेस्टेड हुनुहुन्छ भने यो भिडियो अन्तिम सम्म पक्कै पनि हेर्नु होला। ब्रिटिश आर्मी त्यसैगरी सिंगापुर पुलिस फोर्स को तैयार को सिलेक्शन प्रक्रिया होताखेरि रिजनल सिलेक्शन में पुग्दाखेरि तपाईहरुको कुन कुन प्रकार को मेडिकल इक्जामिनेसन्स र फंक्शनिंग टेस्ट में के कुरा पर्छ भन्ने कुरा आज तपाईहरुलाई बताउन गइरहेको छु। र तपाईहरुको मेडिकल टेस्ट गर्दाखेरि देखाउँदाखेरि तपाईले हाफ प्यान्ट लगाएर खाली खुट्टा त्यसैगरी माथिपट्टि पनि तपाईहरुले भेस्ट लाउन पाउनुहुन्न। त्यस प्रकारले तपाईको सम्पूर्ण बॉडी पार्ट्सहरु चाहिँ चेकअप गरिन्छ। र सर्वप्रथम तपाईले त्यहाँ पर्फर्म गर्नुपर्ने सम्पूर्ण कुरा मजाले गर्न सक्नै पर्यो हैन। एक्जामिनेसन हो, एक्जाम में के कुराहरु गर्न लगाइन्छ त्यो कुरा तपाई पास हुनुभयो भने मात्रै अगाडि बढ्न सक्नुहुन्छ। नत्र फेल हुनुभयो र त्यो काम चाहिँ गर्न सक्नु भएन, त्यहाँ लगाइएको पर्फर्मेन्स चाहिँ देखाउन सकिएन भने देखि तपाई त्यहाँबाट फेल हुनुहुनेछ। र अर्को कुरा भनेको मैले स्किनको तपाईको चाहिँ स्कार्सको विषयमा पनि कुराकानी गरिसकेको छु। त्यसैगरी तपाईको चाहिँ फेस र हातहरुमा चाहिँ तपाईको के हुन्छ भन्दाखेरि स्कार्सहरु आएको हुँदैन, रेज स्कार्स हुँदैन। त्यसैगरी चाहिँ बर्थ मार्क पनि जन्मदाग पनि तपाईको चाहिँ बढ्दै सुनिदै आएको छ भने त्यस प्रकारको छ भने देखि चाहिँ तपाईलाई त्यहाँबाट निकाल्ने चान्सेस बढी हुन्छ। र अरु कुनै पनि स्किनको डिजीजहरु जस्तै दादहरु भयो, अन्य दुबीहरु भयो, त्यस्तो कुराहरु पनि तपाईको चाहिँ हुनु हुँदैन जब तपाई रिजनल सिलेक्सनमा पुग्नुहुन्छ। र जब तपाईको चेकअप भइरहेको हुन्छ त्यस अवस्थामा तपाईको दादहरु त्यसैगरी दुबीहरु आएको देखियो भने तपाईलाई त्यहाँबाट फालिदिने छन्। र त्यसपछि तपाईले अर्को कुरा चाहिँ तपाईको के गर्न सक्नुपर्छ भने देखि तपाईको बॉडी हेर्दाखेरि नर्मल्ली सोल्जर्सले लगाउन सक्ने बॉडी आर्मर भनेको चाहिँ सोल्जर्सले लगाउने भिज्ने सम्पूर्ण कुराहरु जे जति हुन्छन् बुलेट प्रुफ ज्याकेटहरु सम्पूर्ण कुराहरु हुन्छ नि त्यसलाई चाहिँ बॉडी आर्मर भनिन्छ। त्यो लगाउन सक्ने त्यो लगाउँदाखेरि कुनै पनि प्रकारको डिफिकल्ट नहुने किसिमको तपाईको बॉडी देखिन पर्यो। र त्यसपछि तपाईको जोइन्ट्सहरु चाहिँ नर्मल हुनु पर्यो, भन्नुको मतलब तपाईको यो हात खुट्टाको जोड्ती जोड्नीहरु चाहिँ एकदम नर्मल हुनु पर्यो हैन। त्यसमा कुनै पनि प्रकारको स्वेलिङ सुनिएको हुनु भएन, त्यसमा तपाईको कुनै पनि प्रकारको रोगहरु हुनु भएन र तपाई चाहिँ हिँड्दाखेरि नर्मल्ली हिँड्न सक्ने हुनु पर्यो। कुनै पनि प्रकारको बाङ्गोटिङ्गो गरेर हिँड्ने तपाईको त्यस्तो स्टाइल हुनु भएन, हिँड्ने प्याटर्न पनि तपाईको नर्मल सोल्जर जसरी हिँड्छ त्यो प्रकारले हिँड्न सक्ने हुनु पर्यो। र त्यसपछि तपाईको हात खुट्टाको कुराकानी गर्ने हो भनेदेखि बाङ्गो हुनु भएन, हात खुट्टा बाङ्गो टिङ्गो हुनु हुँदैन, सिधा हुनुपर्छ। उहाँहरूले फिट लगाइ लगाइ हेर्नुहुन्छ होइन, अब कसले कसरी चेकअप गर्ने भन्ने पनि भर पर्छ। चार पाँचवटा स्टुल राखिएको हुन्छ तपाईँको मेडिकल चेकअपको लागि, तपाईँ कुन सर्कोमा चाहिँ पुग्नुहुन्छ चेकअप गर्नुभयो त भन्ने कुरामा पनि भर पर्छ। र त्यसपछि तपाईँको हातको औँलाहरू र खुट्टाको औँलाहरू काटिएको हुनु भएन, सबै पाँचवटै औँलाहरू हुनु पर्यो, एउटा औँला एउटा हातमा पाँचवटै हुनु पर्यो होइन। र त्यसै गरी कसै कसैको छवटा औँला आएको छ भने त्यसलाई पनि फालिन्छ। र त्यसपछि तपाईँहरूको कुरा गर्ने हो भनेदेखि हातको र खुट्टाको औँलाहरू एउटा औँलादेखि अर्को औँला ओभरल्याप भएको खप्टिएको हुनु हुँदैन र फरक फरक पनि भएको हुनु हुँदैन, नर्मल हुनुपर्छ। तपाईँहरूको नर्मल मान्छेको जस्तो हुन्छ त्यस्तै हुनुपर्छ। र त्यसै गरी बुढी औँलाले अन्य सबै चारवटा औँलाको चाहिँ माथि टुप्पोपट्टि चाहिँ तपाईँले छुन सक्ने हुनुपर्छ। हातको कुरा गर्ने हो भनेदेखि बुढी औँलाले अन्य चारवटा औँलाहरूको हातको टुप्पोमा चाहिँ औँलाको टुप्पोमा चाहिँ तपाईँहरूले छुन सक्ने हुनु पर्यो। र त्यसपछि तपाईँको पामले चाहिँ भन्नुको हत्केलाले चाहिँ अर्को तपाईँको दाहिने हत्केलाले देब्रे सोल्जर देब्रे कुममा चाहिँ तपाईँले छुन सक्नुपर्छ। र त्यसै गरी देब्रे हत्केलाले दाहिने कुममा चाहिँ छुन सक्नुपर्छ। र सबै औँलाहरू तपाईँले चलाउन सक्ने हुनुपर्छ।
र त्यसपछि तपाईले चाहिँ खुट्टाको कुरा गर्दाखेरि चाहिँ खुट्टाको टिप टोए भनेको चाहिँ अगाडि पट्टिको भाग औला भएको भागले चाहिँ त्यहाँ तपाईले टेकेर त्यो मात्र टेकेर चाहिँ 10 स्टेप अगाडि हिन्न सक्नु पर्छ र त्यसपछि तपाईको फंक्शनल टेस्टमा अन्य कुराहरु के गराइन्छ भन्ने देखि तपाईले डिप स्क्वाट गर्न सक्नु पर्छ डिप स्क्वाट गरेर स्क्वाटको पोजिसनमै तपाईलाई चाहिँ 10 स्टेप अगाडि हिन्न लगाइन्छ जुन चाहिँ तपाईले त्यहाँ पहुँच्न गर्न सक्नु पर्छ र त्यसपछि तपाईलाई चाहिँ 5 पल्ट चाहिँ पुशअप गर्न सक्नु पर्यो मजाले पुशअप गर्न सक्नु पर्यो र अन्तिममा तपाईलाई 20 सेकेन्ड चाहिँ होल्ड गर्न लगाइन्छ तल पुशअप पोजिसनमा त्यो तपाईले होल्ड गर्न सक्नु पर्छ र उहाँहरूले उठ भनेपछि मात्रै उठ्न पर्ने हुन्छ र त्यसैगरी तपाईहरुलाई केही निर चाहिँ अर्को के चेकअप गराइन्छ भने आँखाको चाहिँ तपाईले मजाले दुईटै आँखा पालै पिलो झिम्काउन सक्ने हुनु पर्यो बन्द गर्न सक्ने हुनु पर्यो र तपाईहरुको नर्मल आँखा चाहिँ कोही कोही चाहिँ त्यो झिमिक झिमिक पारी राख्ने हुन्छ त्यस्तो प्रकारको हुनु भएन नर्मल आँखा तपाईले हेरिराख्न पनि सक्नु पर्यो एउटा आँखा बन्द गर्न सक्नु पर्यो अर्को पनि बन्द गर्न सक्नु पर्यो र त्यसपछि कुनै पनि प्रकारको तपाईकोमा चाहिँ रोगहरु छ भने देखि त्यो तपाईले चाहिँ आफ्नो डकुमेन्टहरु अनिवार्य लिएर जानु पर्यो कि तपाईले भन्न सक्नु पर्यो मलाई यो प्रकारको चाहिँ रोग छ भनेर तपाईले देखाउनु पर्छ र यदि त्यसले चाहिँ त्यो रोगले तपाईको पछिको करियरमा इफेक्ट गर्ने रहेछ भने तपाईलाई त्यहाँबाट चाहिँ फाल दिने छन् नत्र चाहिँ तपाईको त्यो रोगले कुनै पनि प्रकारको त्यहाँ असर गर्दैन भने देखि तपाई मेडिकल टेस्टमा चाहिँ पास भएर अगाडि बढ्न सक्नुहुनेछ र यी कुराहरुलाई चाहिँ तपाईले ध्यान दिनु होला यो चाहिँ मैले आज भने तपाईको रिजनल सिलेक्सनमा मेडिकल एग्जामिनेशन्समा अन्य कुराहरु के चेकअप गरिन्छ त्यसैगरी फंक्शनल टेस्टमा चाहिँ के कुराहरु चाहिँ चेकअप गरिन्छ भन्ने विषयमा मैले बताए यी कुराहरुलाई तपाईले यादमा राख्नु होला आजको लागि यति नै अर्को भिडियो फेरि पनि लिएर आउने नै छु।